हेलो एन्ड नमस्ते। आज चाहिँ मैले चिकन चाउमिनको रेसिपी लिएर आएको छु र पहिला चाहिँ मैले बोइल वाटर लिएको छु र त्यसमा चाहिँ 2-3 ड्रप्स ओइल युज गरेको छु र हजुरहरूले चाइनिज बनाउनको लागि चाहिँ नुडल्स एड गर्नु होला। सबैतिर मजाले चलाउनुस् अनि यो केही समय बोइल भइसकेपछि चाहिँ हजुरले फ्लेम अफ गरिदिनु होला। र अर्कोतिर चाहिँ मैले ओइल एड गरेको छु। यसमा चाहिँ मैले चिकन मसिनो पारेर कट गरेको थिएँ र त्यसमा चाहिँ मैले नुन एड गरेँ, मसला अनि बेसार र हाम्रो चिकन पनि फ्राई भएर रेडी भइसकेको छ, क्रन्ची भइसकेको छ। अब चाहिँ मैले चिकनलाई झिकेँ, राम्रो भएको छ, हजुरले हेर्न सक्नुहुन्छ, क्रिस्पी भएको छ। र अर्कोतिर चाहिँ मैले कराई लिएको छु र त्यसमा चाहिँ सनफ्लावर ओइल हालेँ 5 टेबल स्पुन अनि जिरा दाना र जिरा दाना हालिसकेपछि चाहिँ मैले ग्रीन चिल्ली एड गरेँ अनि गाजर, प्याज अनि क्याबेज पनि लिएको छु मैले चाहिँ। धेरै भेजिटेबलहरु एड गर्न सक्नुहुन्छ हजुरले। मैले चाहिँ क्याप्सिकम हाल्न जाँदैछु। क्याप्सिकम, गाजर, हजुरसँग जे भेजिटेबल अभाइलेबल छ हजुरले त्यही एड गर्न सक्नुहुन्छ है। र सबै हालेको केही बेर चाहिँ मजाले फ्राई गर्नु होला। भेजिटेबललाई हल्का पाक्न दिनुपर्छ हामीले। अब चाहिँ मैले एक टोमेटो एड गरेको छु। टोमेटो एड गरेपछि हजुरले चलाउनु होला र यसमा चाहिँ बेसार एड गर्नुहोस्, नुन एड गर्नुहोस् स्वाद अनुसार। नुन पनि धेरै एड नगर्नुहोस्, पछि हामीले सोया सस हाल्छौँ, सोया ससमा नि हल्का नुन हुन्छ, त्यही भएर धेरै एड गर्नु चाहिँ पर्दैन है। हजुरहरूले नर्मल जिरा पाउडर हजुरहरूसँग जुन मसला छ त्यही एड गर्न सक्नुहुन्छ। मैले चाहिँ जिरा फ्राई गरेर राखेको जिरा भुटेको जिराको पाउडर एड गरिदिएकी छु। अब चाहिँ हाम्रो लगभग भेजिटेबल रेडी भइसकेको छ। धेरै बेर पनि भइसकेको छ यसलाई फ्राई गरेको। मैले चाहिँ लगभग 5 मिनेट जति फ्राई गरेँ हाम्रो भेजिटेबललाई। अब चाहिँ मैले यसमा चाउमिन एड गर्न जाँदैछु। चाउमिन चाहिँ हजुरहरूले उयो बोइल गरिसकेपछि चाहिँ हजुरहरूले थोरै तेल एड गर्नु होला। अनि मैले चाहिँ अहिले चाहिँ सोया सस एड गरेकी छु। लगभग अब हाम्रो चाउमिन पनि रेडी भइसकेको छ र माथिबाट चाहिँ मैले अघि राखेको चिकनलाई हालिदिँदैछु प्लेटमा सर्भ गरेर। रेडी पनि भइसकेको छु। हस् त, धन्यवाद।